अगाडि उहाँले पदबाट राजीनामा दिएर बाटो खोल्नु पर्यो। नैतिकताको प्रश्न बाँदर आतङ्कमा परियो। दुर्गा प्रसाईले त अनिखेरि तपाईँको अहिले एउटा विज्ञप्ति जारी गर्नुभएछ, पूर्व पञ्चहरू र राप्रपा मिलेर चाहिँ मलाई फसाए, गणतन्त्रवादी र राजेन्द्र लिङ्गदेनको षड्यन्त्रमा चाहिँ ममाथि अन्याय भयो भनेर उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको छ। होइन यो कुरो त स्वतः स्पष्ट हो, किनभने दुर्गा प्रसाई यही रूपमा उत्रिन्छन्, अन्तिममा उनी अर्कै रूपमा प्रस्तुत हुन्छन् भनेर त सबैलाई थाहा छ नि। नारायणहीटीमा पूजा गर्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाह नाति हृदयेन्द्रको हात समातेर जानुभएछ। सोल्टीमा राप्रपाका केही नेताहरूलाई उहाँले लन्च दिनुभयो, त्योभन्दा अगाडि घरैमा बोलाउनु भयो। राजेन्द्र लिङ्गदेन आदि इत्यादिको जुन ताण्डव छ, अब यिनीहरूको यो अन्तिम कसरत भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ राप्रपा राजा ल्याउन लागेको छैन, राजालाई इच्छा होला। अब यता जनआन्दोलन समिति घर घरमा गएर चाहिँ पर्सि जेठ 15 गतेको आन्दोलनको लागि सार्वजनिक आह्वान गरिरहेको छ भनेपछि जेठ 15 गते हामी सबैको लागि, हामी सबैका लागि 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर। अब मुठभेडको सिचुएसन अथवा केही न केही खतरनाक हुनेवाला छ भन्छन् कि? होइन, खतरनाक त त्यस्तो के होला होइन, यिनीहरू कहिले गिरफ्तार पनि हुन सक्छन्। यिनीहरूको भित्री इन्टेन्सन राजा ल्याउने होइन, अस्तित्वको लडाइँ हो। राजाको नेतृत्वमा अथवा राजा मान्नेहरूको एउटा छुट्टै पार्टी नजन्मियोस् भनेर राजेन्द्र लिङ्गदेनले अहिले खोचे थापेका हुन्। हृदयेन्द्रलाई तत्काल राजा बनाएर त्यसरी जाने हिसाबले शक्ति केन्द्र तयार रहे भन्ने म्यासेज दिएर ज्ञानेन्द्रमाथि सङ्कट पार्ने एउटा घेराबन्दी पनि छँदैछ। अहिले सारा माहौल चाहिँ नेपालको हिन्दूकरण गर्ने, हिन्दू राष्ट्र घोषणा गर्ने र त्यसको गेटवेबाट छिरेर नेपालमा नियन्त्रित अस्थिरताको खेल खेल्ने यो विदेशी मिसनको पोल त लगभग खुलेको छ। जेठ 15 गते नै कराप झ्याप बनाउला, नारायणहिटी छिराउँला भनेर जो सपना सजाइएको छ, यो त्यसको लागि गर्ने नि हो भने मेहनत गरे भयो नि त। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर, थ्याङ्क यू। अब मोहन बस्नेत दाजुको प्रकरण सिद्धिन नपाइकन भिजिट भिसा प्रकरण आयो। भिजिट भिसा प्रकरणले त गृहमन्त्रीलाई गाह्रो पार्ला जस्तो छ त। एउटा उयो गीतै आएको थियो भिजिट भिसामा भन्ने, अहिले त्यो गीतमा चाहिँ गृहमन्त्रीलाई प्लेनमाथि राखेर उडाइरहेको छ। होइन, एउटा कुरा के छ भने रमेश लेखक काङ्ग्रेसभित्रको बिरला कोटी सज्जन र निष्कलङ्क नेता भनेर यस अगाडि चिनिन्थे र काङ्ग्रेस बाहिरका मान्छेले पनि काङ्ग्रेसभित्र देउबा गुटमा सज्जन को छन् भन्दा एकजना पूर्णबहादुर खड्कातिर देखाउँथे, एकजना यी रमेश लेखकलाई देखाउँथे। तर आज जुन विवादमा उनी मुछिएका छन् होइन, अब सहसचिव भट्टराई जसको इमेज असाध्यै कुख्यात छ र उनीमाथि अख्तियारले रेड पनि गर्यो, छापा पनि हान्यो र त्यस्ता सहसचिव जसले अध्यागमनसँग सेटिङ गरेर श्रमसँग सेटिङ गरेर जसरी भिजिट भिसावाला काण्ड मचाएका थिए र तिनीहरूले जसरी करोडौँ उर्तीपूर्ति गरेका थिए, तिनै मान्छेलाई गृहमन्त्रीको सचिवालयमा देख्नु भनेको चाहिँ योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन, योभन्दा ठुलो दुःखको र आपत्तिको विषय केही पनि हुँदैन। गृहमन्त्री यसमा दोषी कि निर्दोष छ? अब उहाँ के भन्नुहुन्छ नि, कर्मचारीमाथि अनुसन्धान गर्दैमा मैले राजीनामा दिनुपर्ने हो भन्नुहुन्छ होइन। अब हुन त फेरि रवि लामिछाने प्रकरणमा उहाँ नै फेरि उफ्री बोल्नु भएको रहेछ। आरोप लागे पछाडि राजीनामा दिनुहोस्, छानबिनमा सहगाउनुहोस् भनेर उहाँले फेरि नैतिकताको पाठ पढाउनु भएको रहेछ। अहिले चाहिँ अब मलाई दोषी भन्न मिल्छ कर्मचारीमाथि अनुसन्धान हुँदैमा भनेर उहाँ फेरि षड्यन्त्र भयो भन्दै हुनुहुन्छ। होइन, उहाँले रवि लामिछानेलाई जुन नैतिकताको निःशुल्क ट्युसन पढाउनु भयो त्यो ट्युसन अब उहाँले आफै पढ्नुपर्ने हो। उहाँलाई काम लाग्यो, उहाँलाई काम लाग्छ। किनभने कहिलेकाहीँ के हुन्छ भने अर्कालाई भनेको कुरा फर्किएर आफूमाथि पनि त्यो कुरा लागु हुनसक्छ। जस्तो ल ठिक छ, शेखर कोइरालाले भनेको कुरामा म सहमत छु क्या। शेखर कोइराला त उहाँकै पार्टीको वरिष्ठ नेता हो होइन, सभापतिको आकाङ्क्षी हो अबको महाधिवेशनमा। एउटा यसो गरिदियो नि त, रमेश लेखक दोषी छन् या निर्दोष, उनको बारेमा अनुसन्धान गर्ने बाटो त खुलाइदिनु पऱ्यो नि। पार्लियामेन्टमा यत्रो दबाब लागेको छ, मिडियामा हङ्गामा छ, नागरिक स्तरमा सनसनी छ होइन, लोकतन्त्रलाई बदनाम गर्ने एउटा कृत्यमध्ये यो पनि हो भनिएको छ। अब गनाएका कुख्यात भ्रष्ट कर्मचारीहरूलाई काँधमा बोकेर हिँडेको आरोप छ,
त्यस कारणले होला वा सज्जनै हुनु होला वा इमान्दारै हुनु होला वा नहुनु होला, उहाँले भ्रष्टाचार गर्नुभयो होला या नहोला, त्यो कुरा छानबिन गर्ने मौका अख्तियारलाई दिउँ। तर त्योभन्दा अगाडि उहाँले पदबाट राजीनामा दिएर बाटो खोल्नु पर्यो। नैतिकताको प्रश्न ल सर, बाँदर आतङ्कमा परियो। धन्यवाद। तपाईँमाथि नै अट्याक हुँदो रहेछ फेरि। ममाथि नै गऱ्यो, अब के गर्नु। पत्रकारले अट्याक गरिन् तपाईँलाई होइन, अनि के भन्छ अभियानवालाले अट्याक गरिन् तपाईँलाई होइन, नन अभियानवालाले अट्याक गरिन् तपाईँलाई, बाँदरले अट्याक गरिन् तपाईँलाई। बाँदरले पनि अब पन्जाबले यसो बाहिरबाट, भित्र त केही दखल छैन, बाहिरबाट एमाले नफाप्यो कि यसलाई, यसो जिस्कायो। एमाले नफाप्यो कि होइन, जिस्काउँछन् पशु पक्षीहरूले, यस्तै हो। ओके, हामी उसको कुरा गर्दैथ्यौँ, रमेश लेखकको कुरा गर्दैथ्यौँ। रमेश लेखकले चाहिँ यो बाटो खोल्नुपर्छ भन्ने कुरो अहिले जताततैबाट आएको छ। त्यसो त उहाँले पीडन द्यारे निन्याउरो अनुहारमा अब एक ढङ्गले विज्ञप्ति दिनुभएको छ। उहाँले भिडियो पनि मैले हेरेँ। मैले किन राजीनामा दिने, मैले राजीनामा दिनु पर्दैन, म वास्तवमा राजीनामा दिन्न भन्नुभएको छ उहाँले होइन। उहाँले खटाएको मान्छेले त्यसरी बेचिन लागेका मान्छेसँग पनि पैसा उर्तीपूर्ति गर्छ भने हेर्नुहोस् है, त्यो अधिकांश जाने महिलाहरूलाई चाहिँ त्यहाँ एल भनेर चाहिँ साइन दिएको हुन्छ अरे। एल साइनले चाहिँ डोनेट के भन्छ जनाउने रे, पैसा तिरेकाहरू चाहिँ एल रे, भिजिट भिसामा जानेहरूको। त्यसरी कतिपय मान्छेहरू बन्धक बन्न जाने, कतिपय चाहिँ तपाईँको रोजगारीको सिलसिलामा जाने, कतिपय तपाईँको बेचिन लान्छन् होइन। त्यस्ता मान्छेहरूसँग पनि पैसा उठाउने भनेपछि यो त गम्भीर अपराध होइन भने सर, यो अपराध यो त अपराधै हो। अनि छानबिन गर्ने निकायमा उहाँ बसेर कसरी छानबिन होला? होइन, यो कस्तो हो भने उहाँ आफै पनि गृह मन्त्रालय भन्ने बित्तिकै दण्ड दिने मन्त्रालय अन्तर्गत मानिन्छ। रिवार्ड एन्ड पनिसमेन्टको मन्त्रालय त होइन, तर अनुसन्धान गर्ने चाहिँ हो। जोस् दण्ड पनि दिन्छ नि, दण्डको लागि सिफारिस त गर्छ नि त। अनुसन्धान गरिसकेपछि दण्डको लागि सिफारिस गर्ने मन्त्रालय हो। तर त्यहाँ बसेर पनि उहाँले जुन नेग्लिजेन्सी गर्नुभएको छ र एकछिनको लागि उहाँको नियत खराब थिएन अरे मान्नुहोस्, तर नियत खराब थियो या थिएन भन्ने कुरो पनि भोलि अनुसन्धानले पुष्टि गर्ने कुरा हो। तर एउटा कुरा पक्का के हो भने उहाँले जसरी यी विवादहरूको भाउ त उठिसकेपछि अरूलाई जुन नैतिकताको लेसन सिकाउनु भएको छ, ट्युसन पढाउनु भएको छ, नैतिकताको ट्युसन पढाउनु भएको छ, लेसन दिनुभएको छ, उहाँले आफैले पनि आफूमा लागू गरेर हेर्नुपर्छ कि यत्रो प्रश्न उहाँमाथि उठ्यो, नैतिकताका कुराहरू उठ्यो, मूल्य मान्यताको कुरा उठ्यो भने उहाँ किन निष्क्रिय बस्ने भन्ने कुरो चाहिँ हाम्रो हो। त्यस कारणले गर्दाखेरि अब यो जुन सञ्जाल, कर्मचारीको सञ्जाल, त्यहाँ मात्रै होइन, उहाँको सचिवालयमा अरू थुप्रै कर्मचारीहरूको मिलेमतो मिलीभगत पनि देखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि ती जो मुच्चिएका छन्, जो यो घटनामा संलग्न छन्, ती सबैलाई मेरो विचारमा अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अब तपाईँले थाहा पाइहाल्नुभयो होला, हिजो नारायणहिटीमा पूजा गर्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाह नाति हृदयेन्द्रको हात समातेर जानुभएछ। अब डाक्टर जगवान गुरुङले 15 गतेभित्र म नारायणहिटी छिराउँछु, 15 गतेभित्र राजा ल्याउँछु भन्नुहुन्थ्यो, उहाँले त वचन पुरा गर्नुभयो त। त्यही त उहाँले भने मिसन यही हो क्या अरे, नारायणहिटीमा लान्छु भनेको चाहिँ 15 गते अगावै भित्र भन्नुभएको थियो, भित्रै भयो। अब यस्तो हो, हृदयेन्द्र नाति राजा ज्ञानेन्द्रको नाति अहिले युनाइटेड स्टेट्स अफ अमेरिकाबाट भर्खर फर्किनु भएको छ। फर्किएपछि आफ्नो हजुरआमा जिजुआमा भेट्न उहाँ जानुभयो। जिजुआमा रत्न त्यहाँ हुनुहुन्छ होइन, राजा महेन्द्रको प्रेयसी पत्नी जो महेन्द्र मन्जिलमा हुनुहुन्छ, त्यहाँ वर्षौँदेखि हुनुहुन्छ। उहाँले त्यो ठाउँ छोड्न सक्नु भएको छैन होइन। अब उहाँले त्यहीँबाट आर्यघाटको बाटो तताउँछु भन्नुभएको छ। त्यो कमिटमेन्ट अनुसार राज्यले पनि उहाँलाई त्यो निवास स्थान दिएको छ भन्नाले आफ्नो आमा भेट्न उहाँ जान सक्नुहुन्छ, जानुभयो। अब त्यो कुरालाई एउटा हङ्गामा मचाउने विषयवस्तु बनाएर पेस गर्नु फेरि अर्को एक खालको नेपाली मिडियाको चरित्र पनि हो होइन। तर त्यति सामान्य ढङ्गले पनि यसलाई व्याख्या गर्न मिल्ला र, किनभने पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता वात्तै बढेको भन्ने कुरा तपाईँले नै सुन्नुभएको छ नि। अस्ति सोल्टीको लन्च मिटिङ, त्योभन्दा अगाडि चाहिँ तपाईँको विदेशीहरूसँगको भेटघाट, त्योभन्दा अगाडि नगरकोटमा बसेर नेताहरूसँग भेटघाट होइन। अब जेठ 15 गतेको आन्दोलनमा उहाँको प्रत्यक्ष कतै न कतै इन्ट्रेस्ट जोडिएको छ भन्ने कुरा त प्रश्न छैन र सर। अब यसलाई यसरी हेरौँ, तपाईँको जस्तो तपाईँले सोल्टीको कुरा गर्नुभयो, सोल्टीमा राप्रपाका केही नेताहरूलाई उहाँले लन्च दिनुभयो।
त्योभन्दा अगाडि घरैमा बोलाउनु भयो। अब अचम्मको कुरा त के छ भने त्यो 3 गुणे घटनाको हङ्गामा मचिरहँदा त्यसलाई कानुनी कारबाहीमा ल्याउने कुरा हुँदाखेरि उहाँले त्यो नवराज सुवेदी भन्ने बुढा मान्छेलाई मैले 3-4 वर्ष अगाडि भेटेको हुँ। त्यसपछि मलाई केही ऊ पनि छैन, त्यसको सम्झना पनि छैन, त्यो विषयमा मेरो केही सरकार छैन। दुर्गा प्रसाई भन्ने मान्छे मेरो सचिवालयको मान्छे कोही भेटेका हुन सक्छन् कर्मचारी भनेर यसरी टकटकिनु हो। आज दुर्गा प्रसाई रोएर बसेका छन् होइन, उनीमाथि मुद्दाको खात छ। दुर्गा प्रसाईले त अनिखेरि तपाईँको अहिले एउटा विज्ञप्ति जारी गर्नुभएछ, पूर्व पञ्चहरू र राप्रपा मिलेर चाहिँ मलाई फसाए, गणतन्त्रवादी र राजेन्द्र लिङ्गदेनको षड्यन्त्रमा चाहिँ म माथि अन्याय भयो भनेर उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको छ। होइन, उहाँले अब हिरासतमा भएको मान्छेले विज्ञप्ति जारी गर्ने कुरालाई आधिकारिक मान्न सकिँदैन। उहाँको सचिवालय दुर्गा प्रसाई सचिवालय भनेर अब उनीहरूले दुर्गा प्रसाईका भनाइ सुनेर त्यो ड्राफ्ट गरेका होलान्, त्यसलाई त्यसरी भन्नु होइन, दुर्गा प्रसाईको फेसबुकबाट त्यो निकालियो होला। होइन, यो कुरो त स्वतः स्पष्ट हो, किनभने दुर्गा प्रसाई यही रूपमा उत्रिन्छन्, अन्तिममा उनी अर्कै रूपमा प्रस्तुत हुन्छन् भनेर त सबैलाई थाहा छ नि। दुर्गा प्रसाई थोरै राजा ल्याउन हिँड्या हुन् र उनी त आफ्नो बैंकको लोनलाई कसरी पोस्ट गर्न सकिन्छ, टार्न सकिन्छ भनेर हिँड्या हुन्। अहिले आज भर्खर तपाईँ काठमाडौँमा हेर्नु होला, दुर्गा प्रसाईको 700 करोडभन्दा बढी 7 अर्ब जति रकममाथि अनुसन्धान हुँदैछ, मसिनोसँग अनुसन्धान गर्दैछ राज्यले। यो कुरो पनि त आएको छ सबैतिर। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्नुपर्छ भने दुर्गा प्रसाई त अब दरकिनार भइसके, उनी अब यो सिनमा आउने सम्भावना पनि छैन, मैले कुनै सम्भावना देखाएको छैन, उनी छुट्ने सम्भावना पनि म देख्दिनँ। तर एउटा कुरा पक्का चाहिँ के हो भने दुर्गा प्रसाईको कुरा छोडेर राजेन्द्र लिङ्गदेन आदि इत्यादिको जुन ताण्डव छ, अब यिनीहरूको यो अन्तिम कसरत भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ राप्रपा राजा ल्याउन लागेको छैन। राजालाई इच्छा होला होइन, कसैले ल्याइदिन्छन् भने ठिकै छ। होइन, राजेन्द्र लिङ्गदेनको इन्ट्रेस्ट त डाइरेक्ट देखिहाल्यो। उहाँ आज पनि राप्रपामा चाहिँ उहाँ प्रवेश गर्नुभयो, उहाँलाई स्वागत छ भन्दै कति कति युवाहरूको फोटो उहाँ सार्वजनिक गरिरहनु भएको छ। उहाँलाई त राप्रपाको कार्यकर्ता बढाउनु छ, भोट ब्याङ्क बढाउनु छ। तर पनि आन्दोलन गर्ने भनिसके पछाडि यो जनआन्दोलन समिति त फेरि कसिएर लाग्या देखिन्छ। यता डाक्टर जगमान गुरुङ कसेर लाग्नु भएको छ, मनोकामना गरेर भाकल गरिसक्नु भएको छ, उहाँ कता कता गएर चाहिँ भाकल गरिसक्नु भएको छ होइन। राजालाई बोकेर चाहिँ उहाँले नारायणी छिराउनु भयो लिएर गएर। अब यता जनआन्दोलन समिति घर घरमा गएर चाहिँ पर्सि जेठ 15 गतेको आन्दोलनको लागि सार्वजनिक आह्वान गरिरहेको छ भनेपछि सामान्य जस्तो लागेन। अब आजै फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एमालेलाई जेठ 15 गते चाहिँ काठमाडौँ एमाले कब्जा गर्नु भनिसक्नु भएको छ, राजावादी आन्दोलनलाई निस्तेज पार्नु भन्नुभएको छ भनेपछि अब मुठभेडको सिचुएसन अथवा केही न केही खतरनाक हुनेवाला छ भन्छन् कि होइन। खतरनाक त त्यस्तो के होला होइन, यिनीहरू कहिले गिरफ्तार पनि हुन सक्छन्। यिनीहरूको भित्री इन्टेन्सन राजा ल्याउने होइन, अस्तित्वको लडाइँ हो। जस्तो राप्रपाको भनेको चुनावी लडाइँ हो, अब चन्दाको धन्दा पनि हो, मौसमी चन्दाको पनि सवाल होला। अब जहाँसम्म लिङ्गदेनहरूको सवाल छ, लिङ्गदेनहरूले पनि गर्न खोजेको भनेको वास्तवमा चुनावी राजनीति बाहेक यिनीहरूले अहिले रूपन्देहीको चुनावलाई पनि सङ्केत गरेका छन्, लक्षित गरेका छन्। त्यहाँ पनि यिनीहरूलाई चुनाव जित्न नसके पनि सम्मानजनक मत ल्याउनु छ। अब मैले थाहा पाएको कुरो चाहिँ के हो भने राजाको नेतृत्वमा अथवा राजा मान्नेहरूको एउटा छुट्टै पार्टी नजन्मियोस् भनेर राजेन्द्र लिङ्गदेनले अहिले खोचे थापेका हुन्। जस्तो अर्को पार्टी जन्मियो भने त सौता हाल्यो भने त राजेन्द्र लिङ्गदेन त डङरङ्गै। त्यसकारण दुर्गा प्रसादले अर्को पार्टी खोल्छन् भने दुर्गा प्रसादले फसाइ दुर्गाले खोल्छन् या कसले खोल्छन् होला, दुर्गाकै नेतृत्वमा अथवा उनका मान्छेहरूले खोल्न खोजेका होलान् के होलान्। तर राप्रपाको सौता हाल्दा नयाँ पार्टी जन्मिने त्रासको कारण त्यसलाई ब्लक गर्न कमल थापालाई समेत फकाएर यो मोर्चामा ल्याइसके लिङ्गदेनले। एउटा कुरा के थाहा पाउनुहोस् भने तर राजा ज्ञानेन्द्र शाह त्यति मूर्ख त छैनन् नि त। राप्रपाको पोलिटिकल इन्ट्रेस्टमा उनी प्रयोग हुन चाहन्छन् त। अनि उनले यो लन्च मिटिङ के का लागि गरे होलान्, विदेशीहरूसँग भेटघाट के का लागि गरे होलान्, अझ मोदीको सुरक्षा सल्लाहकार परिषदका एकजना सदस्यसँग उहाँको जुन भेटघाट भएको छ त्यसलाई झन् मिहिन ढङ्गले मान्छेले हेरेका छन्। त्यो के का लागि गरे होलान् भनेपछि कतै न कतै उहाँ पनि त सक्रिय हुनुहुन्छ यो भूमिकामा। राजा ज्ञानेन्द्रलाई एकचोटि सिपेच लगाउँ भन्ने छ। फेरि यसमा के छ भने हृदयेन्द्रलाई मैले अस्ति पनि तपाईँको इन्टरभ्यू भनेको थिएँ, हृदयेन्द्रलाई तत्काल राजा बनाएर जस्तो यो देश सञ्चार आदि इत्यादि जुन न्युज सम्प्रेषण गर्यो त्यसरी जाने हिसाबले शक्ति केन्द्र तयार रहे भन्ने म्यासेज दिएर ज्ञानेन्द्रमाथि सङ्कट पार्ने एउटा घेराबन्दी पनि छँदैछ। यहाँ एउटा इन्डो वेस्टको मिसन त्यो पनि छँदैछ। अर्कोतिर तपाईँले के हेर्नुपर्छ भने अब अहिले सारा माहौल चाहिँ नेपालको हिन्दूकरण गर्ने,
हिन्दू राष्ट्र घोषणा गर्ने र त्यसको गेटवेबाट छिरेर नेपालमा नियन्त्रित अस्थिरताको खेल खेल्ने यो विदेशी मिसनको पोल त लगभग खुलेको छ। त्यस कारणले गर्दाखेरि हामी के देख्छौँ भने देश वैदिक सनातनी हुन्छ र हामी वैदिक सनातनी धार्मिक सहिष्णु छौँ, सबैलाई सर्वधर्म समभावको मान्यता अनुसार यहाँ समेट्छौँ। तर धार्मिक अतिवाद भनेको खतरनाक कुरा हो भन्ने कुरो त तपाईँ हामीले बुझेका छौँ। हो त्यही अतिवादको खाँडो जगाउन देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्र लागेका छन्। अब राजाभन्दा चर्का राजावादीको इन्टेन्सन ध्येय के हो भने अब एक बारको जुनीमा फ्याट्ट 62 साल दोहोरियो भने त मन्त्री खान पाइयो होइन, अब राजदूत हुन पाइयो, फलाना तिगाना ढिस्काना पद ओगट्ट पाइयो भन्ने हिसाबले मुख मिठ्याएर बसेका तत्त्वहरू यसपटक बढी नै सक्रिय भएको देखिन्छ। किन तपाईँलाई म भन्दैछु, राप्रपा भन्ने पार्टी अब मुर्झाउँदै सुक्दै ओइलिँदै लत्रिँदै झर्दै गएको छ। त्यसो त हामी लोकतान्त्रिक भनिने पार्टीको पनि ऊर्जा नाश हुँदै गएको छ। हामी पनि वास्तवमा एकदमै कमजोर अवस्थामा छौँ, रक्षात्मक अवस्थामा पुगेका छौँ। नैतिक हिसाबले हाम्रा पनि धेरै प्रश्नहरू उठेका छन्। तर हाम्रो भित्र चाहिँ हामीले रूपान्तरण गर्न सक्ने गुन्जाइस अझै पनि छ। नयाँ पुस्तालाई ठाउँमा एडजस्ट गरेर नयाँ नीति लिएर यसलाई ड्यामेज कन्ट्रोल गर्न सकिन्छ। जनताबाट प्रत्यक्ष निर्वाचित प्रणालीमा जान सकिन्छ। राजा ज्ञानेन्द्रले एकचोटि अन्तिम प्रयत्न गरौँ यो बुढेसकालमा 78 वर्षको उमेरमा, अब कसिएर लागौँ, एकचोटि सिपेज फेरि लागोस्, ज्योतिषीहरूले पनि भनेका भने छन् भन्ने हिसाबले उहाँले आँट गर्न खोज्नु भएको देखिन्छ। तर उहाँले एक्लै आँटेर उहाँ आफै सडकमा आएर नेतृत्व गर्ने कुरा भएन। अब सङ्कट के हो भने लोकतान्त्रिक शक्तिहरूमा पनि विश्वसनीय नेतृत्वको अभाव, क्राइसिस अफ लिडरसिप छ। राजावादीहरूमा पनि विश्वसनीयताको अभाव छ। कुन नेतृत्वमा विश्वास गर्ने? अब नवराज सुवेदीको चिठीमा मान्छेले विश्वास गर्छन्, तपाईँको उसले च्याचुत पारिदियो डिपी अरियालले होइन, त्यो पार्टीले त्यो चिठीलाई स्वीकार गरेन। उनका भजन मण्डलीका सदस्यहरूले त्यो चिठी कहिले आउला भनेर आतुर होलान्। तर साँच्चै भन्ने भने राप्रपाको आह्वानमा वा यिनीहरूको आह्वानमा देशव्यापी उभार आउँछ भन्ने कुरोमा कमसेकम तपाईँले अहिले मैले यो परिकल्पना गरेको छैन। यिनीहरूको जनमत पनि कमजोर छ। यिनीहरू त्यति जनमत कमजोर छ भने केपीओले किन आत्तिनु भयो त? अस्ति फेरि हेलिकप्टरमा भाग्न दिन्छौँ भन्नेहरूलाई धुलो पिठो बनाइन्छ भन्नुभयो। फेरि आज के भन्नुभएको छ भने यिनीहरूलाई निस्तेज पार्नको लागि चाहिँ एमालेमय हुनुपर्छ काठमाडौँ भन्नुभएको छ। अब यस्तो हुन्छ, म पनि कम्युनिस्ट स्कुलिङबाट आएको। कम्युनिस्ट स्कुलिङमा अलिक कडिकडाउ कुरा हुन्छ, टिट फर ट्याटको कुरा हुन्छ, इटको जवाफ पत्थरले दिनुपर्ने भन्ने एउटा मान्यता हुन्छ। त्यो अन्तर्गत उहाँले अलिक कडक कुरा गरेको हो होइन। बाँकी कुरो भनेको अब कस्तो हुन्छ भने शब्दको जादु चलाउने, टग अफ वार गर्ने कुरा हो यो मेरो विचारमा। यसलाई धेरै हामीले लिङ्कडेनले भनिसक्यो त हेलिकप्टर चढेर भाग्नको लागि तयार हुनुहोस् भनिसक्यो। अनि लिङ्कडेनमा माइक्रोबस तयार गरिदिए हुन्छ। उनी त माइक्रोबसका ड्राइभर पनि हुन्, क्यारे पहिला ड्राइभर। लिङ्कडेन लगायतका केही नेतालाई माइक्रोबसमा टिकट कटाएर रक्सल पठाइदिए हुन्छ कि मेरो विचारमा। किनभने उनको त्यो हैसियत पनि होइन, उनले त्यो भन्ने अधिकार पनि राख्दैनन्। उनी त लोकतन्त्र स्वीकार गरेर आएका मान्छे हुन्। उनी यो डेमोक्रेसीको प्रतिफल खाएका मान्छे हुन्। उनले यो धर्मनिरपेक्षता कबुल गर्दै क्रिस्चियनलाई सांसद बनाए बिना तामाङलाई, उनले सङ्घीयता स्वीकार गर्दै प्रदेश सांसद र मन्त्रीहरू पठाए प्रदेश सभामा। अनि यस्तो अनैतिक मान्छेले 72 को संविधान स्वीकार गर्ने अहिले आएर ठुलो कुरा गर्ने, गङ्गादेखि गङ्गादास, जमुनादेखि जमुनादास। अब अलिकति धमिलो पानीमा माछा मार्न सकिन्छ कि चुनावी माहौल बनाउन सकिन्छ कि भन्ने ताउर माउर हो। त्योभन्दा माथि केही पनि होइन। होइन, अब रवि लामिछानेले सर्वोच्चबाट न्याय नपाए पछाडि अब जाने त यतै राप्रपातिरै त होला त। अब राजाकै शरणमा जाने हो कि भन्दैछन् क्या। अस्तिको लभ लेटरको चाहिँ अब केही त्यसको उत्तर जाने हो कि भन्दैछन्। किनभने रवि छुट्छन् भन्ने आश धेरैले गरेका थिए। अस्ति कार्यकर्ताहरू मान्छे गएका छन्। रवि लामिछाने एक्लैले पनि सम्पूर्ण डिसिजन गर्न सक्ने अवस्था छैन त्यो पार्टीभित्र। किनभने त्यसको शीर्ष नेतृत्वमा स्वर्णिम वाग्ले, डिपी अरियालहरू पुगिसकेका अवस्था छ। अब यिनीहरूले भोकली रवि लामिछानेको इसारा बिना त यिनीहरूको पात पनि हल्लिँदैन। मैले थाहा पाएको कुरा के भने रवि लामिछाने जस्तोसुकै अवस्थामा पनि लोकतान्त्रिक मूल्य मान्यता नछुन्ने, बरु काङ्ग्रेस र एमालेलाई टपेर यही सिस्टममा चुनाव जितेर प्रधानमन्त्री म हुन्छु भन्ने सपना देखिरहनु भएको छ अरे। याद गर्नुहोस् है, मैले थाहा पाएको सूचना त्यो भएर न्यायालयले ढिलो चाँडो मलाई न्याय दिन्छ होइन। म त्यसमा ढुक्क छु। आगामी चुनावमा पनि म पार्टिसिपेसन गर्न पाउँछु। अहिले त आदेश आएको न हो, फैसलासम्म कुर्नुपर्छ। मेरो पछाडि अन्तर्राष्ट्रिय पावर पनि छ भन्ने उहाँलाई लागेको हुनाले उहाँले अहिले वाच एन्ड सीको पक्षमा हुनुहुन्छ। अन्तर्राष्ट्रिय पावर भएको भए त्यसरी जान्छन् भने माया राईहरू सहकारीको
सञ्चालक समितिमा भएका माया राईहरू धरौटीमा छुट्छन्, अञ्जला कोइरालाहरू धरौटीमा छुट्छन्, रवि लामिछाने कुनै सञ्चालक समितिमा नभएको, ऋण प्रवाह गर्ने समितिमा नभएको मान्छे त अब अहिले बस्नुभएको छ भित्र। त्यो पावर सेन्टरको मान्छे भइदिए भए, पावर सेन्टरको हात माथिबाट भइदिए भए त उहाँ कहाँ त्यसरी अहिले खुच्चिक्क परेर बस्नु पर्थ्यो। उहाँको अब कुनै न कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग अट्याचमेन्ट त होला होइन, कुनै न कुनै त्यस्तो होला, त्यो हुनसक्छ। होइन त्यो भन्न सकिन्छ र भने के होइन देखेन नि त, त्यो भइदिए भए त उहाँलाई किन सहयोग हुन्थ्यो होला नि, यत्रो न्यायालयबाट सहयोग हुँदैन थियो होला र। अब हेर्दै जाउँ न, लेट्स सी। यो विषयमा पनि अब रवि लामिछानेको विषयमा फेरि अहिले के छ भने कन्टेम्प अफ कोर्टको कुरा आयो होइन। अब अदालतको अवज्ञा नगर्नु, यस्तो विषयमा प्रोपोगेन्डा नगर्नु भन्ने कुरा आयो। त्यसको बारेमा के भन्छ टिका टिप्पणी नगर्नु भन्ने यो त पहिलो आदेश जस्तो लाग्छ। के हो सर, यो पहिला नै यस्तो आएको थियो र? पहिला पनि कहिलेकाहीँ आउँथ्यो। अब समस्या के छ भने श्रीकान्त रेग्मी भन्ने एकजना सचिवको नाम तपाईँले सुन्नुभएको छ होइन। उहाँले चाहिँ त्यतिखेर अदालतको अवज्ञा गरेको, कन्टेम्प अफ कोर्ट गरेको भनेर 1 रुपियाँ जरिवाना तोकेको रहेछ। अनि त्यो जरिवाना उहाँले नतिरेको हुनाले उहाँ पछि अख्तियारको प्रमुख बन्न पाउनु भएन। यस्ता धेरै चिज छन्, जस्तो गगन थापालाई पनि अहिले कन्टेम्प अफ कोर्ट लागेको छ। अब हेर्दै जाउँ के हुन्छ। अब रवि लामिछानेको हकमा चाहिँ उच्च अदालतले जे आदेश दियो त्यसैलाई सर्वोच्चले सदर गरिदिएको अवस्था छ। त्यो आदेश हो, फेरि त्यो आदेश होइन, फैसला लेखेछ, त्यसलाई सच्याउन आज फेरि इजलास बस्दैछ। यस्तो छ हामी कहाँ। के हो कहिले अधिकृतले चाहिँ उहाँ आदेश पठाउँछ होइन, त्यही आदेश बोकेर आफै प्रहरी कहाँ अधिकृत जान्छन्, त्यो अचम्म छ कि। अब गभर्नर पद नपाए पछाडि गृहमन्त्रीको पदै खुस्काइदिने भयो केपी ओलीले भन्दैछन्। हजुर, गभर्नर पद एमाले नपाएपछि गृहमन्त्रीमाथि वक्र दृष्टि पर्यो केपी ओलीको भन्छन् क्या। त्यस्तो त नहोला, किनभने अब गृहमन्त्रीमाथि वक्र दृष्टि भन्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ला। त्यसले त के अनुसन्धान गर्छ र? अनि त्यो खोइ त त्यो प्रदीप अधिकारीको फाइल कहिले अनुसन्धान गर्छ? अस्ति बुझाएको छ नि त प्रेमाले लगाएर। प्रदीप अधिकारीको विषयमा पनि अब मसिनोसँग अध्ययन गर्ने, अनुसन्धान गर्ने भनेको छ क्या अरे। अख्तियारमा उपसमितिको प्रतिवेदन पुगेको छ। पर्ने भयो त फेरि त्यो किन जारी गरे, त्यो बनाएको उपसमिति बनाएको, उपसमितिले किन अध्ययन गरेको? त्यहाँ पनि पैसा खर्च भयो, राज्यकै पैसा खर्च भयो। रवि लामिछानेको चाहिँ त्यही प्रतिवेदनको आधारमा मुद्दा चल्यो। अब उनको एउटा भ्रष्टाचारी करार गरेको, भ्रष्टाचारीको नायके भनेको प्रदीप अधिकारी चाहिँ अहिले पनि पदमै छन्। फेरि अख्तियारले मुद्दा चलाउँदैन। हेर्नुहोस्, तत्काल भ्रष्टाचारीलाई त पदमा राखिरहनु मिल्छ त भने सर? मिल्दैन। अब उपसमितिले भ्रष्टाचारीको नायके भनेर त त्यहाँ डिफाइन गरिसकेको छ। अब यो विषय अलिकति मसिनोसँग अध्ययन अनुसन्धान गर्नुपर्ने विषय हुनाले यसको थप अध्ययन अनुसन्धान गरेर हामी कानुनी प्रक्रियामा जान्छौँ भनेर उनीहरूले जब भनिसकेका छन् भने हेरौँ न, हामी हेर्दै गरौँ। हामी हेर्दै जाने मात्रै हुँदैन, हामी हेरेको हेरे हुन्छौँ। भनेपछि जेठ 15 गते अब को हेरेको हेरे हुन्छ त? जनता हेरे हुने कि? अब जेठ 15 गते हत्या फुस्सा टाइ फिस, 15 पछि 16 गते आउला। अनि डाक्टर जगमान गुरुङको अनि भविष्यवाणी के हुन्छ त सर? यत्रो गर्नुभएको छ दौडधुप सर, मलाई तिनको पो माया लाग्न थालिसक्यो। होइन, डाक्टर जगमान गुरुङलाई केही ठुलै प्रतिफल पाउँला भन्ने होला होइन। अब प्रधानमन्त्रीले अब राजा आएपछि प्रधानमन्त्री डाक्टर जगमान गुरुङ यस्तो हेर्नुहोस्, उधारो प्रधानमन्त्री धेरैलाई बाँडेको छ। गलिनी पछि प्रधानमन्त्री भइसके होइन, म हुन्छु भनेको छ एउटाले, अर्कोले अब कोही शेखर कोइरालालाई बनाउने तयारी भनिदिन्छन्, कोही जगमान भन्छन्, कोही के भन्छन्। अब एउटा कुरा चाहिँ तपाईँलाई म के भन्छु भने यो मान्छे पदको पछाडि जब मरिहत्ते गरेर लाग्छ नि, पदको पछाडि हापझाप गर्छ नि, त्यसपछि त्यो मान्छेको दृष्टिकोण, त्यो मान्छेको सोचाइ सङ्कीर्ण हुन जान्छ। उसले खास प्रतिफल दिने काम गर्न सक्दैन। अब जगमान गुरुङसँग राजनीतिक नेतृत्वको क्षमता छैन। अब उहाँ प्रशासनिक मान्छे होइन, त्यसकारण उहाँले राजनीतिक नेतृत्व सम्हालेर जाने अवस्था हुँदैन। अब उहाँ उपकुलपति भएको मान्छे, उपकुलपति भने त त्यो त एकाडेमिक संस्थाको हो होइन, एकाडेमिक हो, प्रशासनिक क्षेत्र होइन। त्यसले असर गर्दैन। त्यो कहाँ सरकार चलाउने कुरा, कहाँ एकाडेमी चलाउने कुरो, आकाश पातालको फरक हुन्छ नि। प्राज्ञ हुनु र तपाईँको सरकार प्रमुख हुनु भने फरक कुरा हो, त्यो फरक विषयवस्तु हुन्। भनेपछि जेठ 15 पछाडि 16 मात्रै हुन्छ, अरू केही हुन्न? जेठ 15 पछाडिको सिचुएसन मेरो विचारमा 16 गते आउँछ। अब जेठ 15 गते नै कराप झ्याप बनाउला, नारायण एटी छिराउँला भनेर जो सपना सजाइएको छ, यो त्यसको लागि गर्ने नि हो भने मेहनत गरे भयो नि त। आज कति गते हो? मेहनत गरिरहेको छ नि त, गाउँ गाउँमा गएका छन्, घर घरमा गएका छन्, आह्वान गरेका छन्। पहिला पनि गएको थिए त्यो आह्वान। अब मान्छे सोसियल मिडिया हेर्छन्, रमाउँछन्, टिकटक बनाउँछन्, त्यही हो अहिलेको मान्छेको काम होइन।
जब एउटा कुरो भनिन्छ नि हुन त आन्दोलनमा आएर चाहिँ टिकटक बनाउँछन् होइन बाथरुममा स्खलित हुने मान्छे रेड लाइट एरियामा छिर्दैन क्या अब नेपालीहरू त्यस्ता भयो अब हस् थ्याङ्क यू भेरी मच थ्याङ्क यू